अब सुरु गरौँ कृषि समाचार विस्तारमा। पछिल्लो समय खोरेत रोगको संक्रमण बढ्दै गएको प्रति किसानहरू चिन्तित बनिरहँदा सरकारले यसको रोकथामका लागि विशेष रणनीति तय गरेको छ। कृषि टेलिभिजनसँग कुरा गर्दै पशु सेवा विभागका महानिर्देशक विमल कुमार निर्मलले किसानको समस्याप्रति गम्भीर हुँदै विभागले पहिलो चरणमा सीमा क्षेत्रहरूमा भ्याक्सिनेसनको कार्यक्रम गर्ने, साना किसानका लागि निशुल्क भ्याक्सिनेसन सप्ताह मनाउने लगायतका कार्यक्रम तय गरेको बताउनुभयो। नेपालका पशु भारत, बङ्गलादेश, भुटान, चीन लगायतका देशमा जाने गरेका छन् भने नेपालमा पनि बाह्य मुलुकबाट पशु आयात गर्ने गरिएको छ, जसले गर्दा यो रोग फैलने गरेको छ। हावाको माध्यमबाट यो रोगको भाइरस सर्ने पशु सेवा विभागका महानिर्देशक विमल कुमार निर्मलले जानकारी दिनुभयो। खोरेत रोग देखा परेका पशुको आयात निर्यात गर्न नमिल्ने भएकाले यस रोगको नियन्त्रणका लागि विशेष रणनीति लिएर आफ्नो आएको महानिर्देशक निर्मलले बताउनुभयो। स्टेज वनमा को लागि हामीले यसको भ्याक्सिनेसन कार्यक्रमहरू खास गरेर सीमा क्षेत्रमा जहाँबाट बरु पशुहरू आउँछन् त्यसलाई चाहिँ भ्याक्सिनेसन, जस्तो इलामका कुरा होला उता दार्चुलादेखि लिएर दुईवटा सिमानामा झापामा बढी गरेका छौँ, केही बोर्डर जिल्लाहरूमा हामीले गरेका छौँ एकातिर, र अर्कोतिर के छ भने यसले धेरै ठुल्ठुला पशुहरू मर्दैन, तर एकचोटि यो रोग लागिसकेपछि यसको प्रोडक्टिभिटी भन्छ उत्पादकत्व, दुध उत्पादन चाहिँ जिरोमा जान्छ, त्यो ठुलो एउटा नोक्सानी हो। त्यसैले अब यो रोगलाई नियन्त्रण गर्नु, खोप लगाएर नियन्त्रण गर्नु आवश्यक छ। यसबारेमा किसानहरूमा अब तराई पहाड हरेक ठाउँमा आफ्नो आफ्नो किसिमका भन्छन्। कसैले पशुलाई गएर हिलोमा गाडिदिँदो रहेछ, खुट्टामा घाउ भयो भने अब माखा परेर घाउ हुन्छ होइन, अब कोही चाहिँ अब जस्तो पश्चिम सुदूरपश्चिमतिर गयो भने गाईबस्तुलाई बाहिर निकाल्दैन, कोठामा राखिराखेको हुन्छ। अन फेरि यो के छ भने यो मुखमा घाउ भएकोले खानपिन गर्न सक्दैन त्यसै दुब्लाएर, र यसमा यो साना साना बाछाबाछीहरू बढी मृत्यु हुने भएकोले पनि यो महत्त्वपूर्ण रोगको रूपमा छ। 25 वर्षसम्ममा यो रोग नेपालमा निर्मूल पार्ने उद्देश्य रहेको उहाँको भनाइ छ। यो रोग लागेपछि उत्पादनमा कमी आउनुको साथै दुध उत्पादन शून्य हुनेछ। यसको रोकथामका लागि खोप लगाउनु आवश्यक रहेको तथा रोग लाग्न नदिनको लागि विशेष गरी पशुको सरसफाइमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। रोग लागेपछि खोप लगाउँदा निको नहुने भएकोले रोग लाग्नुभन्दा अगाडि नै खोप लगाउनुपर्ने तथा भ्याक्सिन नलगाएमा पशु बिमामा समेत समस्या हुनेछ।